पुरानै प्रावधान सहितको संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्न प्रमुख 3 दल सहमत। कान्तिपुर समाचारमा आज जेठ 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउन सरकारवालाको आग्रह। एकै दिन 5 नेपाली र 5 विदेशी सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा। अन्तर्राष्ट्रियमा बङ्गालको खाडीबाट उत्पन्न शक्तिशाली आँधीबाट बङ्गलादेश र म्यानमारका नागरिक प्रभावित। र खेलकुदमा ए डिभिजन लिगका दुवै खेलमा 2-2 गोलको बराबरी। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री थापाका छोरा र पूर्व सांसद विरुद्ध पक्राउ पूर्जे। खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। दोस्रो कार्यकालको पहिलो वर्ष पार गर्दा पनि कानुनी र प्रशासनिक झमेलामै अल्झिए स्थानीय तह। वित्तीय अनुशासन पनि कमजोर, कर्मचारी अभाव कायमै। नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठक भोलिदेखि ढाकामा। जलविद्युत आयोजनामा लगानी र अन्तर्देशीय प्रसारण लाइन मुख्य एजेन्डा। टर्कीमा नयाँ राष्ट्रपति चयनका लागि मतदान। एर्दोआनको 20 वर्षे शासनमा पूर्ण विराम लाग्ने आंकलन। पिपुल्स रिपब्लिकन पार्टीका नेता केमाल प्रतिस्पर्धामा। र ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल र मनाङ मर्स्याङ्दी 20 बराबरी। फ्रेन्च र एनआरटीले पनि अङ्क बाँडे। इन्फाको भद्र गोल व्यवस्थापनले खेलाडीलाई शास्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रत्येक थापा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। 2076 सालमा थापा गृहमन्त्री भएका बेला भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल बनेको थियो। त्यति बेलाबाटै थापाका छोरा प्रत्येकको संलग्नता देखिएपछि प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको हो। थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले दिएको बयान र प्रमाणका आधारमा प्रत्येकलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने निष्कर्षमा प्रहरी पुगेको हो। प्रत्येकको सम्बन्ध बिचौलिया सन्देश शर्मासँग रहेको पनि प्रहरी स्रोतको दाबी छ। त्यस्तै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जोडी पछि पूर्व सांसद आङठावा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जे जारी भएको छ। यसअघि पूर्व गृहमन्त्री खाँड, सचिव टेकनारायण पाण्डे सहित 12 जना पक्राउ परिसकेका छन्। पक्राउ पूर्जे जारी भएर पूर्व उपप्रधानमन्त्री टोप बहादुर राईमाझी, इन्द्रजित राईका छोरा निरज राई, प्रत्येक थापा र पूर्व सांसद आङठावा शेर्पा फरार सूचीमा परेका छन्। त्यस्तै यसअघि पक्राउ परेका खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। भुटानी शरणार्थी बनाएको आरोपमा 51 दिनदेखि अनुसन्धान गरिरहेको प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत 4 दिन हिरासतमा राख्ने अनुमति लिएको हो। संगठित अपराधको मुद्दामा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था भएकाले आगामी सातासम्म अनुसन्धान सक्ने प्रहरीको तयारी छ। गृह मन्त्रालयका केही कर्मचारी सहित अनुसन्धानको घेरामा रहेका अन्यका विरुद्ध पक्राउ गर्ने समय अपुग भए पनि प्रतिवादी बनाएर मुद्दा लैजाने प्रहरीको योजना छ। सांसदहरू आर्जु देउवा तथा मन्जु खाँडको संलग्नता पनि प्रहरी अनुसन्धानकै घेरामा छ। पूर्व मन्त्री खाँडको बयान र अन्य केही प्रमाणबाट आर्जुको संलग्नता खुलाउने प्रयास भइरहेको प्रहरी स्रोतको दाबी छ। नक्कली शरणार्थी प्रकरणका कारण राष्ट्रको विश्वसनीयता र सार्वभौमिकतामाथि नै प्रश्न उठेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। ललितपुरमा आज आयोजित एक कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले अख्तियारले चाहेमा संलग्न व्यक्तिमाथि अनुसन्धान गर्न सक्ने बताए। सिद्धान्त नमिल्ने यी पार्टीहरू कसरी एकअर्कासँग जोडिएर कहिले एउटाले सरकार बनाएको छ, कहिले अर्कोले बनाएको छ, कहिले अर्कोले बनाएको, किन एकता हुन्छ भन्ने मलाई लाग्थ्यो। यो एकता गराउने त यी भ्रष्टहरू र अपराध कर्मीहरू रहेछन्। किनभने सरकार बदलिँदै गए, चुनाव पनि भइहाले, तर त्यो सङ्गठनको जालो रहिराख्यो, निरन्तरता पाइराख्यो, संस्थागत चाहिने अपराध भइराख्यो। त्यस्तै पूर्व राजदूत निलाम्बर आचार्यले 3 दलका नेताहरूको बाक्लो भेटघाटले भुटानी शरणार्थी प्रकरण सामसुम पार्ने आशंका बढेको बताए। फेरि अर्को एउटा चाहिँ प्रयास पनि उदाङ्गो भएर आयो कि चाहिँ यसलाई कसरी सामसुम बनाउने भन्नेमा सक्रियता चाहिँ पनि देखियो। अब कस्ताको देखियो, जो सत्तामा बसेर हिँडिरहेका छन् उनीहरूकै पनि चाहिँ देखियो जस्तो लाग्यो। भन्नै पर्ने हुनाले
जनतामा बोल्नै पर्ने हुनाले यसको राम्रो छानबिन हुनुपर्छ भनेर मुखले त बोलिन्छ, तर त्यो चोट र पीडा चाहिने यस्तो भएकोमा उहाँहरू लागे जस्तो छनक चाहिने पनि देखियो। यो प्रकरणलाई टुङ्गोमा नपुर्याए देशको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असर पर्ने आचार्यको भनाइ थियो। कार्यक्रममा सांसद स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय मान्यता र मापदण्डलाई आधार मानेर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने धन्दामा उच्च ओहदाका व्यक्ति धमाधम पक्राउ परिरहेका बेला झापामा भने कुनै पनि पीडितले उजुरी दिएका छैनन्। यस प्रकरणमा हालसम्म कसैले पनि उजुरी नदिएको झापा प्रशासनले जनाएको छ। हामीले पैसा बुझायौँ तर हामी जान पाएनौँ भन्ने विषय चाहिँ यहाँ कसैको पनि आएको छैन। अब त्यसै पनि के छ भने यो सबै उजुरी निवेदन परेको यहाँ कुनैको पनि परेन, अन्तर जिल्ला ठाउँको मान्छेको पनि परेन, सिआइबीमा परेको केन्द्रीय अनुसन्धान ब्युरोमा परे हो। त्यो भावनाले अब यदि रहेछन् भने पनि उता केन्द्रीय अनुसन्धान ब्युरो थ्रुबाटै थाहा हुन्छ होला। तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत 1,13,307 शरणार्थी विभिन्न देश गएको UNHCRको तथ्याङ्क छ। हाल झापाको बेलडागी र मोरङको पथरीमा 6,577 भुटानी शरणार्थी छन्। प्रमुख 3 दलका शीर्ष नेताहरू संवैधानिक परिषद तथा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन सहमत भएका छन्। नेताहरूबीच संसदीय सुनवाई समिति गठनमा पनि सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताको बैठकमा संसदलाई चलायमान बनाउने र सहमतिका आधारमा अगाडि बढ्ने सहमति भएको हो। संवैधानिक परिषद सम्बन्धी ऐनमा प्रधानमन्त्री सहित बहुमत सदस्यले निर्णय गर्ने पुरानै प्रावधान राख्न नेताहरू सहमत भएका हुन्। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई कानुन समितिमा उपसमिति बनाएर अगाडि लैजाने सहमति भएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयककै हकमा जसलाई कानुन समितिमा पठाइएको छ, अब त्यो कानुन समिति बसेर उपसमिति बनाउने लगायत आवश्यक कार्यहरू गर्दै यसलाई टुङ्गोमा पुर्याउनेतर्फ अब हामी अगाडि बढ्छौँ। यी सबै विषयहरूमा दलहरूको बिचमा एक प्रकारको समझदारी कायम भएको छ। आजकै बैठकमा संसदलाई चलायमान बनाउने र 10 वटा विषयगत समितिको बैठक समेत तत्काल बोलाउने सहमति जुटेको छ। तत्कालै भोलि पर्सिमै समितिहरूका बैठक प्रारम्भ गर्ने, समितिमा जे कामहरू छन् ती अगाडि बढाउने, छलफल सुरु गर्ने र समितिको सभापति अथवा नेतृत्व चयनको कुरा पनि गर्दै जाने। तर नेतृत्व चयन गरेपछि मात्रै बैठक बस्ने भन्ने कुरा होइन, बैठक बसेर काम प्रारम्भ गर्ने भन्ने नै सहमति भएको छ। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङका अनुसार लेखा समिति सहित 3 वटा समितिको नेतृत्व एमालेले र संसदीय सुनवाई समितिको नेतृत्व कांग्रेसले लिने सहमति भएको छ। संयुक्त सभा र समिति सम्बन्धी नियमावली परिमार्जन गर्न भोलि नै सदनबाट समिति गठन गर्ने विषयमा पनि सहमति जुटेको छ। त्यसैगरी 3 दलका नेताबीच राष्ट्रपति अस्वस्थ भएका कारण नीति तथा कार्यक्रम कसले प्रस्तुत गर्ने भन्ने विषयमा पनि छलफल भएको, तर निर्णय भइ नसकेको नेताहरूले बताएका छन्। बालुवाटारको बैठकमा पहिलो चरणमा 3 शीर्ष नेता मात्रै सहभागी थिए भने दोस्रो चरणको छलफलमा 3 वटै दलका प्रमुख सचेतकहरूलाई सहभागी गराइएको थियो। नक्कली शरणार्थी प्रकरणले मुलुकको राजनीति तरङ्गित भइरहेका बेला केही दिन यता प्रमुख दलका शीर्ष नेताहरू बीचको भेटवार्ता बाक्लिएको छ। जेठ 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच प्रश्नोत्तर हुने भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रश्नोत्तर कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्नेमा छलफल भएको छ। प्रतिनिधि सभामा चलेको अवस्थामा महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले 4 गते सदनमा जवाफ दिन लागेका हुन्। कसरी प्रश्न उत्तर गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, कुन कुन दलले कसरी चाहिँ कतिवटा प्रश्नहरू सोध्ने भन्ने विषयमा पनि आज एउटा मोटामोटी छलफल भएको छ र संसदभित्र दलहरूको स्ट्रेन्थका आधारमा प्रश्नहरू उठाउने, त्यो प्रश्न पनि भोलिसम्ममा प्रधानमन्त्रीलाई चाहिँ उपलब्ध गराइदिइसक्ने भन्ने छलफल भयो।
प्रधानमन्त्रीलाई गर्ने प्रश्न 3 दिन अगाडि नै सचिवालयमा टिपाउनु पर्ने हुन्छ। त्यसरी प्रश्न टिपाउँदा नेपाली कांग्रेसका तर्फबाट 4, एमालेबाट 3 र अन्यका 1 गरी जम्मा 15 प्रश्न राखिनेछ। प्रधानमन्त्रीले सदनमा उत्तर दिएपछि प्रति प्रश्न भने गर्न पाइने छैन। बैठकमा नीति कार्यक्रम समितिको बैठक यथाशक्य छिटो बोलाउने विषयसँगै सांसदहरूको पोसाकका विषयमा पनि छलफल भएको छ। पोसाक औपचारिक र पहिचान झल्किने खालको लगाउन उपयुक्त हुने निष्कर्षमा समिति पुगेको छ। त्यस्तै लोगो प्रयोगलाई पनि अनिवार्य गरिएको छ। नक्कली शरणार्थी प्रकरणमा पार्टीका नेताहरू एकपछि अर्को गर्दै मुछिन थालेपछि नेपाली कांग्रेस तरङ्गित बनेको छ। कांग्रेसभित्रको गुटगत राजनीति यो प्रकरणमा पनि देखिएको छ। केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कांग्रेस नेताहरू दैनिक जसो छलफलमा छन्। केही नेताले खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्छ भनेर दबाब दिइरहँदा केहीले भने खाँडलाई मात्रै फसाएर नेतृत्वले अन्यलाई जोगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउबाका विश्वास पात्र मानिने पूर्व गृहमन्त्री तथा केन्द्रीय सदस्य बालकृष्ण खाँड प्रहरीको हिरासतमा छन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परे पनि पार्टीले खाँडलाई जिम्मेवारीबाट हटाएको छैन। पदाधिकारी बैठकमा कुरा उठे पनि देउबाले इन्कार गर्दै आएका छन्। दोषीलाई उन्मुक्ति हुने वातावरण नबनोस् र चाहिँ निर्दोष व्यक्ति नपरोस् भन्ने नेपाली कांग्रेसको एउटा स्पष्ट दृष्टिकोण र धारणा छ। कांग्रेसभित्रै यो प्रकरणको उचित छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने आवाज बढ्दै गएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री भीष्मराज आङदेम्बेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली शरणार्थी प्रकरणको सूक्ष्म अनुसन्धान गर्न आग्रह गरेका छन्। त्यस्तै गोविन्द पोखरेल, रञ्जित कर्ण, भूपेन्द्र जङसाई लगायत युवा नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर अनुसन्धानका लागि धन्यवाद दिएका छन्। पार्टीका केही नेताहरूले अनुसन्धानलाई सघाउने बताइरहँदा संस्थापन पक्षकै केही नेता भने पछिल्लो घटनाक्रमप्रति सन्तुष्ट छैनन्। पूर्व गृहमन्त्री खाँड निकट केही नेताले त खाँड र उनकी पत्नी मन्जुलाई मात्र फसाउन खोजिएको भन्दै नेतृत्वसँग असन्तुष्टि जनाएका छन्। पार्टी सभापतिलाई सोध्न गएका थियौँ र हामीले भनेका पनि हो कि तपाईँले सत्य तथ्य प्रुफ नहुनु जेलसम्म तपाईँले बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्न पाउनुहुन्न। यदि तपाईँले त्यसरी बिना प्रमाण बिना तपाईँले बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्नुभयो भने हामी चाहिँ पार्टीबाट राजीनामा दिन्छौँ भन्ने पनि हो। जबसम्म प्रुफ हुँदैन, कुनै कुराको पनि प्रुफ हुँदैन, अदालतले साबित गर्दैन, तबसम्म चाहिँ आरोप लगाउनु खेदजन्य छ। पूर्व गृहमन्त्री खाँड र पत्नी मन्जुसँगै सभापति देउबा पत्नी आर्जुको नाम पनि यो प्रकरणमा जोडेर चर्चा हुने गरेको छ। बिना प्रमाण पार्टीका नेताहरूको नाम जोडेर प्रचारबाजी गरेको कतिपय नेताको आरोप छ। अहिले व्यापक रूपले यो चाहिँदा नचाहिँदा कुराहरू भएको नभएको मानिसहरूलाई जसरी आरोपित गर्ने विभिन्न सामाजिक सञ्जालहरूबाट भइरहेको छ, यो चाहिँ दुःखपूर्ण छ। यसरी गर्न हुँदैन। सङ्गठित अपराध मात्र नभई मुलुककै प्रतिष्ठासँग जोडिएको शरणार्थी प्रकरणमा पार्टीका प्रभावशाली नेताहरू मुछिदा समेत काङ्ग्रेसले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। आरोपितहरूको पक्ष र विपक्षमा उभिने केही नेताहरूको चरित्रले काङ्ग्रेसको नीतिगत प्रतिबद्धतामाथि नै प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ। अब बाँकी समाचार। जनताको नजिकको सरकार भनिने स्थानीय तहले दोस्रो कार्यकालको पनि पहिलो वर्ष पार गरेको छ। तर संघीयता कार्यान्वयनको सिलसिलामा काम सुरु गरेको 6 वर्ष बितिसक्दा पनि स्थानीय सरकारहरू कर्मचारीको खटनपटन, कानुन निर्माण र कर असुलीकै विषयमा अलमलिएको देखिन्छ। स्थानीय सरकारलाई नेपालको संविधान 2072 अनुसार राज्य शक्तिको व्यावहारिक प्रयोग गर्ने नागरिकको सबैभन्दा नजिकको तह भनिन्छ। राज्यबाट प्रभाव हुने सेवा नागरिकलाई घर दैलोमै दिनु स्थानीय सरकारको उद्देश्य हो। तर 2वटा चुनाव भइसक्दा पनि कानुनी र प्रशासनिक जटिलताका कारण पालिकाहरूले चाहे जस्तो सेवा दिन नसकेको गुनासो गर्ने गरेका छन्। 2072 सालमा संविधान बनेपछि निजामती विधेयक लामो छलफलको चरण पार गरिसक्दा पनि अगाडि बढ्न सकेको छैन, जसले गर्दा स्थानीय तहमा कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन विशेष समितिले दिएको अध्ययन प्रतिवेदनमा स्थानीय तहमा कर्मचारी अभाव हुँदा कार्य सम्पादन र सेवा प्रवाहमै असर परेको उल्लेख छ।
समितिले स्थानीय तहलाई आवश्यक कर्मचारी व्यवस्था गर्न सिफारिस गरेको थियो, तर अझै स्थानीय तहले आवश्यक कर्मचारी पाउन सकेका छैनन्। अधिकांश कर्मचारी सङ्घ सरकार मातहतकै मन्त्रालय, विभाग लगायतमा बस्न चाहन्छन्। स्थानीय तहमा कर्मचारी टिकाउनै नसकिएको जनप्रतिनिधिको भोगाइ छ। आएको प्रमुख प्रशासकीय अधिकृतहरू 1 महिना 2 महिनामा नै सरुवा गरिदिने कार्य सेवा प्रवाह राम्रो हामीले गर्न सकेका छैनौँ। इच्छा आकांक्षा चाहना हुँदै पनि स्थानीय तहमा कर्मचारी व्यवस्थापनको जिम्मा पाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने कर्मचारी अभाव हुँदै नभएको दाबी गर्छ। मलाई रोजेको फलानु कर्मचारी नै चाहियो भनेर भन्ने कारणले गर्दा केही दुविधा भएर भनेको समयमा फुलफिल नभएको, पदपूर्ति नभएको अवस्था हो। तर पछिल्लो अवस्थामा कर्मचारीहरूले पनि अब खटाएको ठाउँमा जानुपर्छ भन्ने बुझेर जानुभएको छ। स्थानीय तहले भोगेको अर्को समस्या हो राजस्वको न्यायिक एवं समानुपातिक वितरण। स्थानीय तहको एकल अधिकारमा पर्ने राजस्व समेत सङ्घले नै उठाएको, सङ्घ र प्रदेशबाटै सिफारिस भइआएका योजनामा बजेट अभाव हुने गरेको, सशर्त अनुदानमा आएको रकम आवश्यकता बमोजिम योजनामा लगाउन नसकेको र कटौती हुन थालेको गुनासो स्थानीय जनप्रतिनिधिको छ। सामान्यकरण बजेट जुन प्राप्त हुन्थ्यो केन्द्रबाट, त्यो पनि 4 करोड रुपियाँ चाहिँ हामीलाई कट्टा भएको अवस्था छ। त्यसैले केही योजनाहरू जो हामीले सञ्चालन गरेका थियौँ त्यसको चाहिँ हामीले भुक्तानी दिन सकिरहेको अवस्था छैन। सङ्घ र प्रदेश जस्तै स्थानीय तहले पनि आफ्ना लागि कानुन बनाउने, कार्यान्वयन गर्ने र न्याय निरूपण गर्ने अधिकार पाएको छ। स्थानीय तहले सामान्य खालका घटनामा न्याय निरूपण गर्न सक्छ। उपाध्यक्ष वा उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समितिलाई संविधानमा तोकिए बमोजिम न्यायिक फैसलाको अधिकार छ। तर कानुनी अधिकार भए पनि न्यायिक समितिमा कानुनका जानकार कर्मचारी भने सरकारले दिन सकेको छैन। किनभने के राम्रो गर्ने भनेर प्रयत्न पनि गरिराख्नु भएको छ, तर पनि त्यसले सार्थक परिणाम चाहिँ दिन नसकिरहेको हेर्दाखेरि चाहिँ काहीँ न काहीँ यसको अलिकति सिस्टममा दोष हो कि भन्ने मैले महसुस गरेको छु। सङ्घ, प्रदेश र पालिकाहरूको बिचमा केही अन्तर्सम्बन्धहरू प्रष्ट हुनुपर्ने अवस्था हामी देख्छौँ होइन। राजस्वको चाहिँ बाँडफाँडको कुराहरूमा चाहिँ केही समस्याहरू छ। सङ्घ र प्रदेशमा वित्तीय सुशासनका लागि संसदीय लेखा समिति हुन्छ, तर स्थानीय तहबाट हुने आर्थिक क्रियाकलापको हर हिसाबबारे जवाफदेही बनाउने त्यस्तो संरचनाको खाँचो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको प्रतिवेदन लगायतले स्थानीय तहमा हुने भ्रष्टाचार र व्यथिति बढ्दै गएको देखाउँछ। स्थानीय तहमा एकै खालका योजनाका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट बजेट विनियोजन हुने, एउटै कामका लागि तिनै तहका सरकारबाट भुक्तानी लिने, नक्कली भरपाई र किर्ते कागज बनाई काम गरेको देखाउने जस्ता प्रवृत्ति रोक्न अख्तियार लगायतका निकायले पटक पटक दिएका सुझाव कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा किरण अधिकारी र जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशका जनप्रतिनिधिलाई सोधेका छौँ, तपाईँको 1 वर्ष कार्यकाल कस्तो रह्यो? जनताको आवाज। 17वटा स्थानीय तहमा चाहिँ हामीले कानुन निर्माण गर्ने कामहरू गरेका छौँ। जनताहरूको समस्याहरू के कस्तो छ सोधियो, अब समाधान गर्ने क्रम जारी नै छ। सिलाइ कटाइ पनि ट्रेनिङ 1.5 महिना जति चलाइयो। 1 वर्षको कार्यकाल मेरो सोचे जस्तो सन्तुष्टि छैन। बजेटको अभावले गर्दा हामीले सोचे जस्तो अहिले त्यस्तो कार्य गर्न सकेको छैनौँ। बनेका कानुन ऐन नियमावलीहरू थुप्रै कुराहरूलाई चाहिँ केही नमिलेको कामहरू थियो, त्यो नमिलेका कामहरूलाई चाहिँ अहिलेको यो वर्षमा हामीले ती कुराहरूलाई ल्याएका छौँ। स्वरोजगार बनाउने कुरामा चाहिँ हामी विद्युत नगरपालिका अलि अगाडि बढिरहेको छ। जनतालाई प्रत्यक्ष लाभ हुने खालका आय आर्जनका कार्यक्रमहरू चाहिँ अगाडि लैजाने आधार स्तम्भहरू हामीले तयार गरेका छौँ। न्यूनतम शुल्क नारायण नगरपालिकाले तिरेर निःशुल्क पानी पाएका छौँ। निमावि थियो, मावि गराए। 31 नम्बर जुन डुबान भइरहेको थियो भेडा खोलामा, जुन अहिले तटबन्धको जुन काम भइरहेको छ, कन्ट्र्याक्टरलाई पैसा दिने हामीसँग त्यो रकम हुँदैन, फेरि अर्को समस्या निम्तिन सक्छ भनेर हामीले सम्झौताहरू पनि सबै योजनाहरू पनि सम्झौता गर्नबाट रोकिसकेका छौँ। कर्मचारीहरूको यहाँ जुन अभावले गर्दाखेरि हामीले जति चाहे अनुसारको अगाडि बढ्नै सकेका छैनौँ। निजी प्रकाशन संस्थानहरूले अबदेखि पूर्व प्राथमिक तहका पाठ्य सामग्री आफू खुसी प्रकाशन गर्न नपाउने भएका छन्। निजी प्रकाशकहरूले सामाजिक र सांस्कृतिक पक्ष प्रतिकूल हुने गरी आफू खुसी पाठ्य सामग्री समावेश गर्न थालेपछि शिक्षा मन्त्री अध्यक्ष रहेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यस्तो निर्णय गरेको हो। अब पाठ्य सामग्री छपाईका लागि अनिवार्य रूपमा स्वीकृत लिनुपर्ने व्यवस्था गरिएको छ।
पूर्व प्राथमिक तह प्ले ग्रुपदेखि युकेजीसम्मका पाठ्य सामग्री निजी संस्थाहरूले मात्र प्रकाशन गर्दै आएका छन्। त्यस्ता प्रकाशन संस्थाहरू 5 दर्जनभन्दा बढी छन्। अधिकांशले पाठ्यक्रम विकास केन्द्रसँग अनुमति नलिई पाठ्य सामग्री राखेर छपाई तथा बिक्री वितरण गर्दै आएका छन्। विविध किसिमका मनोरञ्जनात्मक क्रियाकलापद्वारा बालबालिकालाई मायालु ढङ्गबाट सिकाइनु पर्नेमा कतिपय प्रकाशकले अनावश्यक पाठ्यवस्तु राख्ने गरेको पाइएपछि पाठ्यक्रम विकास केन्द्रले कराई गर्न लागेको हो। शिक्षा मन्त्रालयबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्थाले विषयवस्तु र मूल्यमा समेत एकरूपता आउने शिक्षा मन्त्रालयको दाबी छ। नर्सरी केजी एलकेजीमा प्रयोग हुने पाठ्य सामग्रीहरू जो छन् त्यसलाई चाहिँ हिजोका दिनहरूमा अनुमति नलिकन आफू खुसी कन्टेन्ट पनि राख्ने आफू खुसी मूल्य पनि राख्ने गरेर बिक्री वितरण भइरहेको अवस्था थियो। त्यसलाई चाहिँ अब अस्तिको परिषदको बैठकले चाहिँ त्यसलाई अबदेखि चाहिँ त्यस्ता पाठ्य सामग्रीहरू चाहिँ प्रकाशन गर्नु पूर्व पाठ्यक्रम विकास केन्द्रबाट मूल्याङ्कन लिनुपर्ने अनुमति लिनुपर्ने। मुलुकमा 30,450 सरकारी र 6,048 निजी पूर्व प्राथमिक विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 10 लाख विद्यार्थी अध्ययनरत छन्। सामुदायिक विद्यालयले समेत निजी प्रकाशन संस्थाका पाठ्य सामग्री राख्ने गरेका छन्। त्यस्ता पुस्तक महँगो मात्र नभई एकरूपता समेत नभएकाले नियमन गरिनु सकारात्मक रहेको विद्यालय सञ्चालक र अभिभावकको समेत धारणा छ। अहिले चाहिँ हामीले एउटा 3-4वटा पब्लिकेसनहरूको राखेको छौँ र अब साँच्चीकै शिक्षा मन्त्रालय त्यो किसिमको लिएर आयो भने एकरूपता पनि हुन्छ र त्यो अनुसार हामी जान पायो भने एकरूपता गर्नको लागि चाहिँ नि सबै एउटा स्कुललाई चाहिँ नि त्यो किसिमको राम्रो हुन्छ। उद्देश्य भनेकै सबै बालबालिकाहरू हाम्रो देशमा भएका सबै बालबालिकाहरू चाहिँ एकरूपताका साथ सबैले एकै थरीको एउटै वेबाट चाहिँ पढ्न पाओस् भन्ने भावनाले नै ल्याउनु भएको जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ नि त्यो जुन एकरूपता छ त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। यस्तै विदेशी शैक्षिक संस्थाको सम्बन्धनमा सञ्चालित विद्यालयमा समेत सरकारको अनुमति प्राप्त पाठ्य सामग्री राख्नुपर्ने भएको छ। यहाँको विज्ञता जो छ हाम्रा लेखकहरूको तिनीहरूको क्षमतालाई उजागर गर्नुपर्छ भनेर स्वदेशमै उत्पादन भएका सामग्रीहरू प्रयोग गर्नुपर्ने हामीले विद्यालय तहमा पनि त्यही गरिरहेका छौँ। अहिले साना बालबालिका अध्ययन गर्ने पूर्व प्राथमिक तहमा रमाइलो वातावरणमा पठन पाठन गराउनुपर्छ। यस्ता विद्यार्थीका लागि तयार पारिएका पाठ्य सामग्रीमा एकरूपता त आवश्यक छ नै, सरल र सहज पनि हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। हाम्रा नेपालगञ्ज सहकर्मी जे पाण्डे पछिल्लो 3 सातादेखि समुद्री महादेश अस्ट्रेलियाको विशाल तथा संसारकै महँगो शहर सिडनीमा छन्। नेपाली विद्यार्थीहरूको प्रमुख गन्तव्य देश अस्ट्रेलियाबाट उनले रिपोर्टिङ गरिरहेका छन्। यसै क्रममा आज उनले त्यहाँ पुगेका कतिपय नेपाली विद्यार्थीले देखेका सपना पूरा नहुँदा उनीहरूमा परेको आर्थिक दबाव, कानुनी अडचन र शैक्षिक समस्यालाई केलाएका छन्। फुल टाइम काम गरेपछि फेरि पढाइमा कसरी ध्यान दिन सक्छ त? अनि फेरि त्यो कुरामा चाहिँ कति विद्यार्थीहरू चाहिँ अब फेल हुन्छ, फेल भएपछि डिप्रेसनमा जान्छ, फेरि फी तिर्नलाई पैसा जम्मा गर्नु पर्यो, घरबाट पैसा माग्नु पर्यो, धेरै दुःखहरू कष्टहरू आउँछ नि त। पृथाले भने चाहिँ यो विशाल सहर सिडनीमा कयौँ नेपाली विद्यार्थी आफ्ना सपना साकार नहुँदा उच्च मानसिक तनाव र कानुनी झमेलामा पर्ने गरेका छन्। यहाँ आउने भिसा प्राप्त गर्दाका क्षणको खुसी र उत्साह आइसकेपछि रोजगारी नपाउँदा निराशामा परिणत हुन्छ। रोजगारी पाइहाले पनि काममा बढी केन्द्रित हुनुपर्ने हुँदा परीक्षामा उत्तीर्ण हुने सम्भावना न्यून रहन्छ। यस्तो अवस्थामा पुनः पढ्न र कलेजको शुल्क तिर्न आर्थिक सङ्कट आइपर्छ, जसले गर्दा आर्थिक दुरावस्था भएका कतिपय नेपाली विद्यार्थी मानसिक तनावमा पर्ने गरेको पाइएको छ। अब नयाँ ठाउँ अनि थाहा नभएपछि कतिलाई चाहिँ स्क्याम गरिदिन्छ। हेर्नुहोस्, अब लिङ्कहरू पठाइदिने, त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँको उसको डिटेलहरू चाहिँ डिस्क्लोज हुने, यो थाहा नभएको कारणले गर्दा त्यसरी पनि उनीहरूलाई ट्र्यापमा पारिदिन्छन्। आर्थिक, शैक्षिक र आपसी तथा पारिवारिक सम्बन्धले उत्पन्न गर्ने जटिलता पुरुषको तुलनामा महिलामा बढी देखिएको छ। त्यसैले डिप्रेसनमा जानेहरूमा पनि महिला धेरै छन्। यस्तो बेलामा कतैबाट कुनै सहारा नपाउनेहरू पनि छन्, जसले गर्दा कुलतमा फस्न सक्ने जोखिम उत्तिकै देखिएको छ। अब स्कुलबाट वा कलेजबाट चाहिँ अनि अब हुन्छ नि अब सिओई क्यान्सल गरिदिन्छ है हामी तिम्रो भनेर त्यस्तो खालको नोटिस आउँछ होइन।
तिमीले कोर्स फेल गर्यो फेरि पे गर फी भन्दा फेरि फी तिर्ने पैसा पनि हुँदैन होइन। अनि कति विद्यार्थीहरू चाहिँ अब त्यस्तो मैले सबै त त्यस्तो हुँदैन, कतिजना एकदमै राम्रो पनि हुन्छ, तर यहाँको अब अलि हावाहरूमा यहाँको अब अलिकति इन्फ्लुएन्सहरूले चाहिँ अलिकति राम्रो बाटोमा चाहिँ जाँदैन, कतिजना ग्याम्बलिङहरू गर्न हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ नि पाथवेतिर चाहिँ गएको मैले देखेको छु विद्यार्थीहरू होइन। उसै त अस्ट्रेलियामा हरेक 7 जना मध्ये 1 जनालाई मानसिक तनावले असर पार्ने गरेको छ। यो एक गम्भीर अवस्था हो। यसले शारीरिक र मानसिक स्वास्थ्यलाई असर पार्छ। मानसिक तनावका कारणमध्ये पैसा पहिलो र त्यसपछि व्यक्तिगत स्वास्थ्य र सम्बन्ध देखिएको छ। फी त अब टेन्सन भइहाल्यो। अर्को चाहिँ तपाईँको भिजा पनि अब चाहिँ एक्सटेन्सन हुने कि नहुने त्यो पनि टेन्सन। अनि कतिजनाको तपाईँको चाहिँ नि यदि वान म्यारिड कपल हो भने उहाँहरूको अलिकति डिस्प्युट आफ्नो कपल बिचमा पनि डिस्प्युट हुने त्यस्तो खालको पनि कारणहरूले गर्दा पनि धेरैजना चाहिँ यो जुन चाहिँ मानसिक रोगले चाहिँ सताएको जस्तो मलाई चाहिँ देख्यो। आवासीय अस्थिरता वा घरबार विहीनता पनि मानसिक स्वास्थ्य समस्याको थप कारक हो। त्यसैले आफ्नो मुलुक र घर परिवार छाडेर आउनेहरू समस्यामा छन्। यस्तो डरलाग्दो र कष्टदायी क्षणबाट यहाँ आइपुगेका नेपालीहरूलाई कसरी मुक्त गर्न सकिन्छ यसतर्फ पनि सोच्ने हो कि? कान्तिपुर समाचारका लागि जे पाण्डे, सिडनी, अस्ट्रेलिया। विश्वको सर्वोच्च शिखर सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण गरिएको छ। आज 5 जना विदेशी र 5 जना नेपाली गरी 10 जनाले सगरमाथाको सफल आरोहण गरेका छन्। पाकिस्तानी आरोही नैला कैनी र नादिया लेसा कोसो, अमेरिकी आरोही जेसिका राय विडल, हंगेरीका माटोन पिटर प्राइस र चिनिया आरोही लियान चुईले सगरमाथाको शिखर चुमेका हुन्। नेपाली आरोही पासाङ दावाले 26औं पटक सगरमाथा चढेर आरोही खामी रिता शेर्पाको कीर्तिमानलाई भेटेका छन्। खुम्बु पासाङ लामु 5 थामेका पासाङ तेम्बा शेर्पा, सोही ठाउँका आङ मिङवा शेर्पा, पेम छिरी शेर्पा र ठण्डु शेर्पाले पनि सफल आरोहण गरेका छन्। अहिले आधार शिविरभन्दा माथि 100औं आरोही चुचुरोतर्फ लागेका छन्। सगरमाथा आरोहणको 70 वर्ष इतिहासमा पहिलो पटक यो सिजनमा सबैभन्दा धेरैले आरोहण अनुमति लिएका छन्। अर्थ र विकास। बंगलादेशको ढाकामा भोलि सोमबारदेखि नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय 5औं बैठक सुरु हुने भएको छ। विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणसँगै जलविद्युत आयोजनामा लगानी गर्ने मुख्य एजेन्डा सहित बैठक बस्न लागेको हो। ऊर्जा मन्त्रालयका अनुसार 683 मेगावाटको जलाशययुक्त सुनकोशी तेस्रो आयोजना संयुक्त लगानीमा कसरी अघि बढाउने भनेर छलफल हुनेछ। जेठ 1 मा सहसचिव स्तरीय र जेठ 2 मा सचिव स्तरीय बैठक बस्नेछ। यसअघि गत भदौमा काठमाडौँमा बसेको ऊर्जा सचिव स्तरीय बैठकमा 50 मेगावाट बराबरको बिजुली नेपालले बंगलादेशमा बेच्ने सहमति भएको थियो। यसै अनुरूप गत फागुनमा भारतको राजस्थानमा भएको 10औं नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपालको 50 मेगावाट बिजुली बंगलादेशसम्म निर्यात गर्न दिन भारतीय पक्ष सहमत भएको थियो। यसै अनुरूप लेखु 4 को बिजुली बेच्न भारत समक्ष नेपाल सरकारले प्रस्ताव गरेको थियो, तर यसमा अहिलेसम्म भारतले स्वीकृति दिएको छैन। पटक पटक हुने सरकार परिवर्तनका कारण यसअघि भएका सम्झौता नेपालले कार्यान्वयनमा ल्याउन नसकेको ऊर्जा उद्यमी बताउँछन्। अब हाम्रो तर्फबाट नेपालको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले प्रायोरिटीमा राखेर यो विषयमा काम गर्न नसकेको जस्तो, नभए सहमति भइसकेको विषय कार्यान्वयनका निम्ति हामीले कति प्रयत्न गऱ्यौँ भनेर मन्त्रालयले व्हाइट पेपर त निकालेको छैन। त्यसले गर्दाखेरि मन्त्रालयले नै कति प्रयत्न गर्यो भन्ने कुरामा चाहिँ मलाई लाग्छ मन्त्रालयले जति गर्नुपर्ने प्रयत्न त्यति गरिरहेको छैन। गत भदौमा बसेको नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय 4थो बैठकले दुई देशबीच डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न त्रिपक्षीय समझदारीका लागि दुवै पक्षले भारतसँग पहल गर्ने सहमति समेत भएको थियो। तर गत फागुनको नेपाल भारत सचिव स्तरीय बैठकमा यसबारे कुनै सहमति जुटेन। उपलब्धिमूलक हुनलाई त अलि छिटो छिटो गर्नुपर्छ होला यी बैठकहरू र जे असहमति छन् त्यसलाई छिटो छिटो टुङ्ग्याउँदै गयो भने अलि छिटो नतिजाहरू देखिन सक्छ। त्रिपक्षीय सिटिङ चाहिँ अहिलेसम्म भइसकेको अवस्था छैन र बङ्गलादेश र भारत कुरा गर्दा पनि सकारात्मकै, हामी र भारत कुरा गर्दा सकारात्मक, तर यो छिटो जाने गरी भएको छैन। एउटा संयन्त्र त्रिपक्षीय संयन्त्र पनि जरुरी छ होला।
बैठकमा ऊर्जा व्यापारका विषयमा प्राथमिकताका साथ छलफल हुने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदको बङ्गलादेश भ्रमणका क्रममा आज दुई देशका निजी क्षेत्रबीच भएको छलफलमा पनि विद्युत व्यापारको विषयले प्रवेश पाएको थियो। पेट्रोलियम पदार्थको आयात वर्षेनी बढ्दै जाँदा व्यापार घाटा समेत आकाशिन थालेपछि सरकारले 2071 सालमै 5 वर्षभित्र 20% विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउने योजना अघि सार्यो। तर सरकारै पछि फेरिने नीतिका कारण सरकारी योजना कागजमा मात्र सीमित हुन पुगेको छ। नेपालमा सवारी साधनमा विद्युतीय गाडीको हिस्सा 2% भन्दा बढ्न सकेको छैन। सङ्घ तथा प्रदेश सरकारले हरेक वर्षका नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने योजना अघि सार्ने गरेका छन्, तर व्यवहार भने ठिक उल्टो देखिएको छ। विद्युतीय सवारी साधनको प्रवर्धनलाई अभियानकै रूपमा अगाडि बढाउने सरकारी नीति विपरीत तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय गाडीमा अन्तशुल्क र भन्सार लगाए। चौतर्फी आलोचनापछि उनले त्यसलाई परिमार्जन गरे। त्यसपछि सरकारले पुनः चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारीमा भन्सार र अन्तशुल्क बढाएको छ। एक दशक अघि नै 20% पुर्याउने लक्ष्य राखिएकोमा सरकारले स्थिर नीति नबनाउँदा विद्युतीय गाडीको सङ्ख्या अहिले पनि 2% हाराहारी मात्रै छ। अहिले चाहिँ मेन भनेको चाहिँ तपाईँको पोलिसीको इन्कन्सिस्टेन्सी पनि हो र त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर पनि अझै योभन्दा अझै बढाउनु पर्ने हुन्छ। नेपालबाट पेट्रोलियम पदार्थको आयातकै लागि वार्षिक 2 खर्बभन्दा बढी रकम बाहिरिने गरेको छ। यसलाई रोक्दै व्यापार घाटा कम गर्न र सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्ने नीति कार्यान्वयन गर्न विद्युतीय गाडीको प्रयोग बढाउनुको विकल्प छैन। वायु प्रदूषणको कारणले वर्षेनी करिब 42,000 नेपालीहरूको मृत्यु भइरहेछ भनेर भनिन्छ। शहरी क्षेत्रमा वायु प्रदूषणको प्रमुख कारण भनेको यातायातका साधनहरू। त्यसलाई विद्युतीकरण गर्ने बित्तिकै त्यो त शून्यमा झर्ने भयो। अझ सार्वजनिक यातायातलाई विद्युतीकरण गर्ने हो भने त झन् त्यो डिजलका साधनहरू, जुन डिजल पेट्रोलभन्दा बढी वायु प्रदूषण हुन्छ, बढी स्वास्थ्यको लागि हानिकारक छ, त्यो घट्छ। नेपालमा वातावरण प्रदूषणको 30% कारक पेट्रोलियम पदार्थबाट चल्ने गाडी मानिन्छ। तर सरकारले आयात सहज त बनाएको छैन नै, आवश्यक पूर्वाधार समेत बनाउन सकेको छैन। जबकि विद्युतीय सवारीको प्रयोग बढाउन चीन, नर्वे, डेनमार्क लगायतका मुलुक दीर्घकालीन लक्ष्य कार्यान्वयन गर्दै अघि बढेका छन्। नेपालमा भने पर्याप्त चार्जिङ स्टेसन समेत छैन। हाल देशभर 83वटा मात्रै चार्जिङ स्टेसन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उपचारका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए. पूर्वाधारमा लगानी, बी. विश्वासिलो सेवा र सी. जनशक्ति व्यवस्थापन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. पूर्वाधारमा लगानीमा 83%, बी. विश्वासिलो सेवामा 9% र सी. जनशक्ति व्यवस्थापनमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। विद्युतीय गाडी र उपकरणको प्रयोग बढाउन के गर्नु पर्ला? ए. सरकारी सहुलियत, बी. पूर्वाधारमा लगानी र सी. उपभोक्तामा सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा आज नयाँ राष्ट्रपति तथा संसदको 600 सिटका लागि मतदान भएको छ। यो निर्वाचनले वर्तमान राष्ट्रपति रिसेप तैयब एर्दोगानको 20 वर्षीय शासनकालमा पूर्ण विराम लगाउन सक्ने आशंका गरिएको छ। आजको प्रतिस्पर्धा एर्दोगानका लागि अहिलेसम्मकै ठूलो चुनौती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। अर्थतन्त्रको खस्कदो अवस्था र फेब्रुअरी 6 मा गएको विनाशकारी भूकम्पका समयमा उद्धार कार्यमा कमजोर व्यवस्थापनलाई लिएर एर्दोगानले आलोचनाको सामना गर्दै आएका छन्। सो भूकम्पमा 50,000 भन्दा बढीले ज्यान गुमाएका थिए। एर्दोगानका प्रमुख प्रतिस्पर्धीका रूपमा पिपल्स रिपब्लिकन पार्टीका नेता केमाल क्लुचदारोग्लु रहेका छन्। उनी विपक्षी 6 दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका छन्। राष्ट्रपति पदमा निर्वाचित हुन खसेको मतको 50% घटाउनुपर्छ, अन्यथा 14 दिनपछि दोस्रो चरणको मतदान हुनेछ। यस पटकको निर्वाचनमा 6,40,00,000 योग्य मतदाता रहेको जनाइएको छ। राष्ट्रपतिका साथै संसदको 600 सिटका लागि पनि आजै मतदान भएको छ।
बंगालको खाडीमा उत्पन्न भएको शक्तिशाली समुद्री आँधी मोका उत्तरी म्यानमार र बंगलादेशको तटीय क्षेत्रभित्र प्रवेश गरेको छ। 220 किलोमिटर प्रति घण्टासम्मको वेगका साथ आएको आँधी स्थानीय समयअनुसार अपराह्न 1:30 बजे रखाइन राज्यको प्रान्तीय राजधानी सितवेमा ठोकिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। समुद्री आँधीका कारण सितवे शहरस्थित एउटा दूरसञ्चार टावर ढलेको र टेलिफोन तथा मोबाइल सेवा अवरुद्ध भएको जनाइएको छ। उता बंगलादेशको कक्स बजारको तटीय क्षेत्रमा पनि सो आँधी आज दिउँसोदेखि नै ठोक्किन सुरु गरेको र त्यस क्षेत्रमा बस्दै आएका शरणार्थीहरूमा त्रास फैलिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कक्स बजार विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर भएको स्थान हो। यहाँ करिब 10 लाख रोहिङ्ग्या शरणार्थी रहेको जनाइएको छ। आँधीले बंगलादेशमा 195 किलोमिटर वेगको हावाहुरीका साथै भारी वर्षा गराउने अनुमान गरिएको छ। यसले करिब 4 मिटरसम्मको समुद्री छाल ल्याउने र तल्लो तटीय क्षेत्र डुबानमा पर्ने पूर्वानुमान गरिएको छ। यो आँधी बंगलादेशमा ठोक्किने 2 दशक यताकै सबैभन्दा शक्तिशाली समुद्रिक आँधी हुने बताइएको छ। यसले पार्न सक्ने दुष्प्रभावलाई ध्यानमा राख्दै बंगलादेशमा मात्रै करिब 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारिसकिएको जनाइएको छ। म्यानमारमा पनि 4 लाख मानिसलाई पहिले नै सुरक्षित स्थानमा सारिएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शीर्ष स्थानको जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगमा मिड टेबलको मनाङ मर्स्याङदी क्लबसँग बराबरीमा रोकिएको छ। अतिरिक्त समयमा सुमित श्रेष्ठले गोल गरेपछि मनाङले रोमाञ्चक बराबरी गर्दै जावलाखेलसँग अङ्क खोसेको हो। ललितपुरको च्यासल मैदानमा दुई टिमले 2-2 गोल गरे। 34औं मिनेटमा कोटो मोसोबीको गोलमा जावलाखेलले अग्रता बनाएको थियो। विनोद केसीको पास नियन्त्रणका लागि मनाङका गोलरक्षक दीप कार्की अघि बढेको मौकामा मोसोबीले गोल गरेका हुन्। मोसोबी लिगका सर्वाधिक गोलकर्ता समेत हुन्। मोसोबी र कुमलटारका मेसुके ओलोमेउले समान 13 गोल गरेका छन्। 75औं मिनेटमा हिसुप थपलियाले गोल गरेपछि जावलाखेलले अग्रता दोब्बर पारे। मनाङका डिफेन्डरको मिस पास नियन्त्रणमा लिँदै फोडे फफानाले हिसुपका लागि क्रस उपलब्ध गराएका थिए। 81औं मिनेटमा भीषण गुरुङको भली गोलमा मनाङ खेलमा फर्कियो। कोफी टिमोथीसँग 1-to-1 सिचुएसन क्रिएट गरेका भीषणले कोफीले 2 डिफेन्डरलाई बिट गर्दै मिलाएको पास सदुपयोग गरेका हुन्। अतिरिक्त समयमा सुमित श्रेष्ठले मनाङका लागि बराबरी गोल गरे। कमल थापाको लामो पासको फाइदा उठाउँदै सुमितले बक्स बाहिरबाट गरेको शक्तिशाली प्रहार गोल भएको हो। मनाङसँग बराबरीमा रोकिएपछि जावलाखेलले शीर्ष स्थानमा स्पष्ट 3 अङ्कको अग्रता बनाउने मौका गुमायो। 18 खेलमा टिमको 31 अङ्क भएको छ। एक खेल कम खेलेको दोस्रो स्थानको चर्च बोइजको 30 अङ्क छ। 7औं स्थानको मनाङको 18 खेलमा 22 अङ्क भएको छ। यस्तै आजै भएको दोस्रो खेलमा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लबले समेत 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडे। एन्फा कम्प्लेक्स सातो बाटोमा सुरुवाती 14 मिनेटभित्र फ्रेन्ड्सले 2 अवसर खेर फाल्यो। 10औं मिनेटमा टोरिक जेब्रिनको प्रहार एनआरटीका गोलरक्षक सन्तोष महतले बचाए भने 14औं मिनेटमा टोरिकको फ्री किक फ्रेममा रहेन। 27औं मिनेटमा एनआरटीका निकोलस सर्जीले अवसर गुमाए। 28औं मिनेटमा रफिक अमिनुको गोलमा फ्रेन्ड्सले खाता खोल्यो, तर 58 मिनेटमा आत्मघाती गोल भएपछि खेल 1-1 को बराबरीको स्थितिमा पुगेको थियो। अमित तामाङ र राजाबाबु थापा बीच तालमेल अभाव हुँदा गोल भएको हो। 63औं मिनेटमा अमित तामाङले पेनाल्टीमा गोल गर्दै फ्रेन्ड्सलाई पुनः अग्रता दिलाए। आशिष राईले लक्ष्मण रोचाललाई डिबक्समा लडाएपछि फ्रेन्ड्सले पेनाल्टीको मौका पाएको थियो, तर 89औं मिनेटमा निकोलसले गोल गरेपछि एनआरटीले फ्रेन्ड्ससँग अङ्क खोसेको हो। बराबरीपछि फ्रेन्ड्सले तत्काललाई रेलिगेसन जोन छोड्दा नेपाल पुलिस क्लब पुनः रेलिगेसन जोनमा धकेलिएको छ। 20 अङ्कसहित फ्रेन्ड्स 10औं स्थानमा उक्लदा 19 अङ्क भएको पुलिस 13औं स्थानमा झरेको हो। 8औं स्थानको एनआरटीको भने 22 अङ्क छ। शहीद स्मारक ए डिभिजन लिग व्यस्त तालिकाका कारण सुरुवातदेखि नै आलोचित थियो। 17औं चरण सकिँदासम्म लिगले व्यवस्थापकीय कमजोरीका कारण थप आलोचना भोग्यो। खेलाडी र अफिसियलको अनुशासनहीन गतिविधि, खेलाडीको चोट लगायत कारणले लिग अस्तव्यस्त छ। देशकै शीर्ष डिभिजन लिगका हरेक संस्करणको व्यवस्थापन सुदृढ हुँदै जानुपर्नेमा जारी ए डिभिजन लिगको हकमा त्यो सुधार पटक्कै देखिँदैन। बरु इन्फा र सहभागी क्लब कमजोरी ढाकछोपमै व्यस्त छन्। डबल राउन्ड रोबिनमा सञ्चालन गरिएको शहीद स्मारक ए डिभिजन लिगमा 18औं चरणका खेलहरू सुरु भएका छन्। यो बीचमा लिगमा खेलाडीको प्रदर्शन, डेब्यू, उत्कृष्ट गोल लगायतका मैदानभित्रको गतिविधि चर्चामा रहनुपर्ने हो, तर लिग कमजोर व्यवस्थापन र सहभागी क्लबको आर्थिक हैसियतका कारण आलोचित छ। विश्वमा नै आर्थिक मन्दी र नेपालमा पनि आर्थिक मन्दी भएको कारणले गर्दाखेरि नै हैन प्रायोजकहरू खासै अब नपाउनु
यो हामी आयोजकले पनि र क्लबहरूलाई पनि गाह्रो भयो। समय पनि छैन होइन, धेरै कुरा अब पर्सि नै म्याच छ भन्नुहोस् त। अब अनि के सिकाउने यिनीहरूलाई होइन, यो चाहिँ अलिकति खेलाडीहरूलाई मार्ने कामहरू भइरहेछ। लिगमा पर्याप्त विश्राम नहुँदा दर्जनौं खेलाडी घाइते भएका छन्। मसिन्द्रका स्टार विमल घरती मगर र चेन्चो ग्याल्सनले सिजनका बाँकी सबै खेल गुमाउने भएका छन्। यस्तै एरिक बिष्ट, देवेन्द्र तामाङ, बसन्त ओझा, विकास खवास, मणि लामा लगायत खेलाडी पनि घाइते छन्। 3 स्टारका गोलरक्षक मोहम्मद ताहा र एपिएफका युवा कोरियामा पनि चोटका कारण थलिएका छन्। सहभागी क्लबले पनि खेलाडीको प्रदर्शन र स्वास्थ्यमा भन्दा पनि आफ्नो शीर्ष डिभिजन स्टाटस बचाउन मात्र ध्यान दिएका छन्। एन्फाको नि आफ्नो धेरै मिस्टेकहरू छ हैन, त्यो दुई मत छैन पक्कै पनि। तर एन्फाको मात्र हैन, यसमा खेल्ने पार्टिसिपेट हुने क्लबहरू हैन, यसमा तपाईको काम गर्ने कोचेसहरू हैन, खेल्ने खेलाडीहरू धेरैजनाको नै आफ्नो ठाउँबाट, किनकि अहिलेको परिस्थिति चाहिँ हामीले स्टडी गर्न नसकेको हो कि। गत फागुन 19 गते सुरु भएको लिगका दौरान मैदानमा खेलाडीले पानी नपाउने र म्याच अफिसियलको रिपोर्ट गलत हुने जस्ता प्राविधिक त्रुटिमा नजरअन्दाज गरिएको छ। जर्सी र किट सम्बन्धी नियम क्लब र खेलाडीबाट पालना गरिएको छैन। कुमलटार अहिले पनि प्रशिक्षकविहीन छ। खेलको बीचमै खेलाडी टिकटकमा मस्त हुन्छन्। जहाँ आवश्यक हो त्यो ठाउँमा त कारबाही गरेको, स्पष्टीकरण सोधेको अथवा आफ्नो दृष्टिकोणहरू राखेको त क्लियरै छ। रिपोर्टहरू अनुशासन समितिलाई हामी फरवर्ड गर्छौँ र अनुशासनिक घटना कारबाही गर्नुपर्ने घटनाहरूको चाहिँ कारबाही चाहिँ हुन्छ। लिगको आफ्नै मापदण्ड हुन्छ। इन्फा, क्लब र खेलाडीलाई मापदण्ड पालना अनिवार्य हुन्छ, तर कोही कसैले यसमा ध्यान दिएका छैनन्। फुटबल लिगको उद्देश्य उपाधि जित्नु र शीर्ष डिभिजनमा रहनु मात्रै होइन, खेलाडी उत्पादन पनि हो। तर व्यस्त तालिका, अस्तव्यस्त व्यवस्थापन र क्लबहरूको कमजोर आर्थिक अवस्थाले नयाँ खेलाडी उत्पादन प्राथमिकतामा नै नपरेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।